पाउनुभयो तपाईँहरूले? मैले त स्क्रिनसट गरेर राखेँ मैले त्यो वाट्सएप त्यहीँबाट। के अरे क्लासमा पनि पठाइदिएको, यो क्लासको च्याटमा पनि पठाइदिएको थिएँ। सो तपाईँहरूले त्यहाँबाट पनि डाउनलोड गर्न चाहिँ सक्नुहुन्थ्यो। बट यदि गर्नु भएको छैन भने चाहिँ म तपाईँहरूलाई फेरि पठाइदिन्छु है। अनि त्यसपछि यु विल बी एबल टु डु सम टास्क एज वेल। सो अब आज चाहिँ वी विल बी डिस्कसिङ ड्रप डाउन एन्ड ड्र्याग एन्ड ड्रप फिल इन द ब्ल्याङ्क्स। सो लास्ट क्लासमा हामीले अलिकति ड्र्याग एन्ड ड्रप फिल इन द ब्ल्याङ्क्स गरेको थियौँ। सो आज चाहिँ हामी त्यसलाई नै अलिक कन्टिन्युटी दिन्छौँ। So I'll be sharing my screen now. I need you guys need to help me solve some of the fill in the blanks reading it. So now I will be sharing my screen. Hmm. ल ल सबैजनाले क्वेसन हेर्नुहोस् अनि क्वेसन नम्बर 1 ट्राई गर्नुहोस् त ल। अनि हेल्प मी फाइन्ड द आन्सर अफ क्वेसन नम्बर 1। सो केप टाउन हेज ड्यास अ 3 year ड्राउट भनेछ। सो यसमा आन्सर के हुन्छ? अब फेरि ल एकचोटि हामीले लास्ट क्लासमा जे डिस्कस गरेको थियौँ त्यसलाई अलिकति रिक्याप गरौँ है। सो द फर्स्ट एन्ड द फरमोस्ट थिङ द्याट वी निड टु डु वाइल डुइङ रिडिङ फिल इन द ब्ल्याङ्क्स इज वी निड टु फिगर आउट कि अप्सनमा दिएको वर्डको टाइप चाहिँ के हो भनेर। अनि लास्ट क्लासमा हामीले त्यही कुन टाइप के हो र कसरी रेकग्नाइज गर्ने भनेर पढेका थियौँ। सो आई थिङ्क यु विल बी एबल टु टेल कि यो अप्सनमा भएको वर्डहरू कुन टाइप अफ वर्डमा पर्छ भनेर। सो सपोर्टेड भनेको कुन टाइप अफ वर्ड हो? Hmm? ल कमन गाइस यु निड टु टेल दिस। सपोर्टेड भनेको वर्ब कुन थ्री टाइपको? हजुर वर्ब 3 हो। अनि फेल्ड वर्ब टू वर्ब 2 वर्ब 3 जुन पनि हुन सक्यो हो। अनि कन्जर्भ वर्ब वन वर्ब 1। फोर्स्ड वर्ब टू वर्ब 2 वर्ब 3। अनि क्यू वर्ब वन क्यु भनेको नाउन क्यूको मिनिङ के हो? लाइनमा बस्ने भन्ने हो। लाइनमा बस्नुलाई एक्सन भइहाल्यो। अनि क्यू भनेको चाहिँ B1 भयो। अनि एन्ड्योर्ड वर्ब टू अनि डिजर्टेड टिचर वर्ब टू अनि लास्टमा सफर सफर के हो सफर चाहिँ? वर्ब वन Verb 1 हो राइट। सो यसरी द फर्स्ट थिङ द्याट वी निड टु डु इज फिगर आउट कुन वर्ड चाहिँ के हो भनेर। अनि त्यसपछि चाहिँ एक्नोलेज वाट वी निड टु डु इज वी निड टु स्टार्ट रिडिङ द प्याराग्राफ एन्ड वी निड टु ट्राई टु अन्डरस्ट्यान्ड द प्याराग्राफ ग्रामेटिकली एन्ड थ्रु कन्टेक्स्ट वाइज एज वेल। सो अब लेट्स टेक अ लुक एट द सेन्टेन्स नम्बर 1 जहाँ के भनेको छ त केप टाउन हेज ड्यास अ 3 year ड्राउट भनेको छ। सो यो सेन्टेन्स हेर्नुहोस् अनि त्यसपछि सो यसमा हामीले के बुझ्न सक्छौँ त? अर ल केप टाउन हेज ड्यास अ 3 year ड्राउट। ड्राउट भनेको के हो यहाँ थाहा छ? वाट डु वी मिन बाई ड्राउट? ड्राउट भनेको खडेरी पर्नु खडेरी पर्नु हो। सो अनि हिजो हिजो सरी होइन अस्तिको क्लासमा हामीले डिस्कस गर्दाखेरि सो यदि एज पछि ब्ल्याङ्क स्पेस छ भने के आउँछ भनेर डिस्कस गरेको थियौँ। भब 3 वर्ब 3 आउँछ भनेर डिस्कस गरेको थियौँ हो। सो हामीले अब यहाँबाट अरू आन्सरलाई एलिमिनेट गर्दा भयो मात्र वर्ब 3 लाई सेलेक्ट गर्दा भयो। जस्तै यहाँ वर्ब 3 एउटा सपोर्टेड छ, फेल्ड छ, फोर्स्ड छ, एन्ड्योर्ड छ र डेजर्टेड छ हो। सो यो 5वटा मध्ये एउटा चाहिँ हाम्रो करेक्ट आन्सर हुन्छ। अब कुन चाहिँ करेक्ट आन्सर हुन्छ भनेर बुझ्नलाई चाहिँ वी निड टु ट्राई टु अन्डरस्ट्यान्ड द जेस्ट अफ द प्याराग्राफ। सो अब केप टाउनले प्याराग्राफलाई सपोर्ट गरेको थियो के सरी केप टाउनले ड्राउटलाई सपोर्ट गरेको थियो भन्न राइट्स हुन्छ कि केप टाउनले फेल खाएको थियो ड्राउट गर्न खोज्दा भन्नेको राइट साउन्ड गर्छ कि केप टाउनले जबरजस्ती ड्राउट गर्न खोजेको थियो भन्दा राइट साउन्ड गर्छ कि केप टाउनले एन्ड्योर गर्नु भनेको के हो? एन्ड्योर गर्नु भनेको कसैलाई थाहा छ यहाँ एन्ड्योर भनेको?
एक्सपिरियन्स गर्नु भनेको जस्तो हो। अनि डिजर्टेड भनेको के हो? कस्तो? सुक्खा डेजर्ट नो नो नो, डिजर्टेड भनेको यो मरुभूमि जस्तो सुक्खा होइन कि मरुभूमि जस्तो खाली बनाउनु भनेको हो है। खुला एक मान्छे नै नहुने ठाउँलाई हामी डिजर्टेड प्लेस भन्छौँ। सो केप टाउन ह्याज के भनेको चाहिँ लाइक सेन्टेन्स अर कन्टेक्ससँग फिट हुन्छ त? Deserted. अब डेजर्टेड डिजर्टेड भनेको लाइक इट्स नट, डिजर्टेड भनेको मरुभूमि जस्तो सुक्खा होइन कि मरुभूमि जस्तो सुनसान बनाउनु भनेको हो कि, बुझ्नुभयो? सो केप टाउनले सुक्खापन के गरेको थियो भन्दा राइट साउन्ड गर्छ त? Endured. एन्ड्योर्ड भनेको राइट साउन्ड गर्छ नि, किनभने केप टाउनले सुक्खापन भोगेको थियो भनेर राइट साउन्ड गर्छ। अब केप टाउनले सुक्खापनलाई और खडेरीलाई सपोर्ट गरेको थियो भन्दा लाइक डज इट मेक सेन्स त? कसैले पनि खडेरीलाई सपोर्ट गर्छ त? और केप टाउन हेज फोर्स्ड 3 इयर ड्राउट भन्दाखेरि जबरजस्ती गर्न खोज्छ त? कसैले खडेरी लाउँछु है भनेर जबरजस्ती कसैले गर्न खोज्छ त? खोज्दैन नि। सो none of the other options make sense. So the only options we are left with in this question is endured, and endured is the right answer. अनि त्यसपछि ल अब सेकेन्ड सेन्टेन्स पढौँ। Winter rains have repeatedly dashed and the reservoir levels have dropped dangerously low. सो यसमा के हुन्छ अब फेरि? अब यसमा पनि के कुन वर्ड चाहिँ आउँछ होला? हुँ? पानीले, Brown. हजुर ल यसमा के आउँछ भन्नुहोस् त? अप्सनमा कुन फर्म अफ वर्ड आउँछ? जस्तै भब वान एडभर्ब पछि होइन, One. एडभर्ब पछि ब्ल्याङ्क छ भने के PD. आउँछ? एडभर्ब पछि ब्ल्याङ्क आयो भने के आउँछ? भर्ब आउँछ हो, जुन हामीले डिस्कस गरेको थियौँ हाम्रो प्रिभियस क्लासमा। अनि यहाँ ह्याभ पनि आएछ भनेपछि अब एडभर्ब आयो भनेपछि भर्ब आउँछ भने थाहा भयो। ह्याभ आएपछि कस्तो खाले भर्ब आउँछ त? कस्तो खाले भर्ब आउँछ ह्याभ आएपछि? Bob 3. वर्ब 3 आउँछ नि हो। सो यसमा वर्ब 3 आउने भयो। अब फेरि लेट्स टेक अ लुक एट द अप्सन्स द्याट वी ह्याभ। अनि विन्टर रेन्सले के गर्यो भने चाहिँ लाइक खडेरी हुन्छ त? सपोर्ट गर्यो भने खडेरी हुन्छ कि फेल खायो भने सपोर्ट खडेरी हुन्छ कि जबरजस्ती गर्यो भने खडेरी हुन्छ कि सुनसान बनायो भने खडेरी हुन्छ? Failed to. फेल्ड हुन्छ नि होइन। सो विन्टर रेनले फेल खायो जसको कारणले खडेरी भयो अनि जसको कारणले वाटर लेभल्स डेन्जरसली घट्यो। माइक अफ गर्नु है इफ यु आर नट स्पिकिङ। ल The city is now facing the prospect of having to turn its taps off in order to dash remaining water supplies रे। अब सिटीले चाहिँ अब सबै धारै बन्द गर्नु परिरहेको छ। किन त? इन अर्डर टु वाट? रिमेनिङ वाटर सप्लाइजलाई के गर्न चाहिँ धाराहरू बन्द गर्नु परिरहेको छ त सिटीले? Conserve. कन्जर्भ गर्न। सो यसरी बुझेर गर्दा पनि भयो। अर टु पछि के आउँछ त? टु पछि के आउँछ? Bob 1. Verb 1 also. So this sentence makes sense grammatically as well as contextually. So the third answer conserve भयो। अनि officials may be dashed to cut off the normal water supply to 3 out of 4 homes रे। सो के हुन सक्छ? officials may be dash, officials के गर्न चाहिँ बाध्य हुन सक्छ नि त? Support. होइन, हेर्नुहोस् त बी पछि अब Forced to cut. बी पछि के आउँछ? verb 3 आउँछ भनेर हामीले प्रिभियस क्लासमा पढेको थियौँ हो। So I can see ki like most of you haven't even gone through the rules that we had discussed in our previous class. So please go through it. Otherwise, you will find reading section very challenging, eh? So if you are not going through the rules and the type of words that we had discussed previously on our class, you will find the reading section very difficult, eh? So B पछि B3 आउँछ. So officials may be what? Officials may be dashed to cut off the normal water supply to 3 out of 4 homes। के गर्न? अफिसियल्सहरू 3 out of 4 होम्सको नर्मल वाटर कट अफ गर्न के भयो त? बाध्य भयो Forced. भने फोर्स हो। सो फोर्स्ट थर्डको आन्सर भयो, सरी फोर्थको आन्सर भयो, कन्जर्भ थर्डको आन्सर भयो।
अनि यदि त्यस्तो भयो भने families will need to dash at water collection points across the city. So यदि अफिसियलले चाहिँ 4वटा मध्ये 3टा घरको पानी काट्न थाल्यो भने families will need to what do they need to do? Suffer. Suffer हो त यदि 4वटा घरमध्ये 3टा घरमा पानी काट्यो भने फ्यामिलीले पानी कलेक्सन गर्ने पोइन्टमा के गर्नुपर्छ त के हुन्छ होला क्यू पानी कलेक्ट गर्ने पोइन्टमा लाइनमा बस्नुपर्छ हैन त सो दिस इज हाउ वी डू अ ड्र्याग एन्ड ड्रप फिल इन द ब्ल्याङ्क्स द फर्स्ट इम्पोर्टेन्ट थिङ द्याट वी निड टु डु इज फर्स्टमा चाहिँ अप्सनमा भएको वर्डहरू के हो भनेर वी निड टु फिगर द्याट आउट अनि त्यसपछि we need to read the paragraph carefully and see if we can apply the grammar or see if we can find any probable hint in the paragraph. Ani, through grammar and through context, we will be trying to solve these fill in the blanks. Okay? अनि टेस्ट डेमा चाहिँ you need to solve questions like these within 2 minutes to हुन्छ नि complete your task in time. So not only you need to read the paragraph carefully, but you also need to be very wary of the time that you get. किनभने if you take more than 3 or 4 minutes while solving a particular fill in the blanks, you might not get enough time for the remainder of the task. So हामीले पढेर र इफेक्टिभ टाइम म्यानेजमेन्ट गरेर चाहिँ यस्तो टास्कहरू गर्नुपर्छ सो लेट्स ह्याभ अ लुक एट नाउ क्वेसन नम्बर 2 सो ल अब तपाईँहरू पढ्नुहोस् एन्ड यु टेल मी कि नम्बर 2 को आन्सर के हो भनेर ल कोही ट्राई गर्नु द पोस्ट इज अ ड्याश स्टिभन स्पिलबर्ग ड्रामा The post is a Thriller. dash. The Post is a dash Steven Spielberg drama about the White House's war on the freedom of the press भनेर भनेको छ हो So यसमा पनि let's try to understand the paragraph contextually as well as grammatically है So भनेको के हो Article. अनि स्टिभन स्पिलबर्ग भनेको के हो Noun. अनि आर्टिकल र नाउनको बीचमा के आउँछ भनेर हामीले लास्ट क्लासमा डिस्कस गरेको थियौं Adjective. एडजेक्टिभ आउँछ भनेर डिस्कस गरेको थियौं राइट सो अब हामीले यहाँ हेर्नु पर्ने आन्सर भनेको चाहिँ एडजेक्टिभ नै हो सो अप्सनमा कुन कुन वर्ड चाहिँ एडजेक्टिभ छ भन्नुस् त सो बेसिकली फर्स्ट सेन्टेन्सले किसको बारेमा डिस्कस गरिरहेको छ त एउटा स्टिभन स्पिलबर्गको ड्रामा स्टिभन स्पिलबर्गको मुभी जसले चाहिँ व्हाइट हाउसको वार अन द फ्रिडम अफ द प्रेसको बारेमा डिस्क्राइब गरेको छ भनेर भनेको छ हो सो अब हामीलाई थाहा छ नाउ द्याट वी नो कि हाम्रो आन्सर एडजेक्टिभ हो भनेर सो यहाँ एडजेक्टिभहरू चाहिँ के छ भन्नुस् त एउटा इन्भल्भमेन्ट होला सायद MENT मा एन्ड हुने वर्ड के हुन्छ भनेर हामीले पढेको थियौँ लास्ट क्लासमा हामीले लास्ट क्लासमा के भनेर पढेको थियौँ ल मलाई कसैले एजुकेट गर्नुहोस् त MENT मा एन्ड हुने वर्ड्सहरू केमा एन्ड हुन्छ भनेर नाउन नाउन इन्भल्भमेन्ट भनेको के हो त अनि के हो इन्भल्भमेन्ट भनेको बेस्ड अन वाट वी ह्याड डिस्कस्ड के हो त MENT आउँछ हो इन्भल्भमेन्टमा पनि सो इन्भल्भमेन्ट इज अ नाउन है नट एन एडजेक्टिभ सो इन्भल्भमेन्ट भएन अनि अर्को कुन आन्सर भएन त ल लिबर्टी पनि भएन हो टीवाईमा एन्ड हुने वर्ड पनि नाउन हुन्छ हो हो Oh. ल सो कुनै पनि मुभी हामी कस्तो भनेर भन्छौँ त ल जस्तै तपाईँले कुनै मुभी हेर्नुभयो भने त्यो मुभी कस्तो रहेछ भन्दा तपाईँ Brilliant. कस्तो यस सो द पोस्ट इज अ brilliant Steven Spielberg drama about the White House war on the freedom of the press war. And it is 1971, and the Washington Post decides to publish parts of the Pentagon Papers, a huge dash report. So, के होला? A huge dash. अब यसमा collocation आउँछ है
सो ठ्याक्कै रिपोर्टको अगाडि कुन वर्ड एक्ज्याक्टली फिट हुन्छ भन्नुहोस् त अ ठुलो ड्यास रिपोर्ट Classified. यस क्लासिफाइड रिपोर्ट भयो क्लासिफाइड रिपोर्ट भनेको कस्तो रिपोर्ट हो त वाट एक्ज्याक्टली डु वी मिन बाई क्लासिफाइड रिपोर्ट Secret. यप गभर्मेन्टले युजुअली जेनरल पब्लिकबाट लुकाएको इन्फर्मेसनलाई चाहिँ हामी क्लासिफाइड रिपोर्ट भन्छौँ अनि ल अनि द्याट डिस्क्राइब्स अमेरिकाज ड्यास इन साउथ इस्ट एसिया के हुन्छ थर्डको एउटा यस्तो क्लासिफाइड रिपोर्ट रे अरू एउटा यस्तो सिक्रेट रिपोर्ट रे जसले चाहिँ अमेरिकाको साउथ इस्ट एसियामा के डिस्क्राइब गर्छ त Involvement maybe. America's के डिस्क्राइब आज गर्छ पनि कन्टिन्यू के भन्नुभयो आज पनि हिजोकै कन्टिन्यू गर्नुभएको हजुर हजुर हस् हिजो भन्दा नि अस्तिको भनौँ न हिजो त आई डोन्ट थिङ्क कि क्लास भएको थियो भनेर ल फ्राइडे अमेरिकाज के हो र जसले चाहिँ एउटा यस्तो क्लासिफाइड रिपोर्ट जसले अमेरिकाको के डिस्क्राइब सिक्रेसी होइन इन्भल्भमेन्ट डिस्क्राइब गर्छ अमेरिका साउथ इस्ट एसियामा कसरी इन्भल्भ भएको थियो भनेर डिस्क्राइब गर्छ भन्न मिल्यो अनि त्यसपछि ल अनि स्पिलबर्ग टर्न्स द्याट डिसिजन इन्टु अ ग्रिपिङ ड्यास अमेरिका साउथ इस्ट एसियामा आफ्टर वर्ल्ड वार टू कसरी इन्भल्भ भएको थियो भन्ने कुराको डिस्क्राइब गरेको थियो अरे अनि स्पिलबर्गले चाहिँ त्यो अमेरिकाको इन्भल्भमेन्टलाई केमा कन्भर्ट गर्यो त अरू केमा परिणत गर्यो त केमा परिणत गर्यो ग्रिपिङ वाट Thriller. यप ग्रिपिङ थ्रिलर भयो अनि त्यसपछि अनि अबाउट जर्नलिस्टिक एक्सप्रेसन एन्ड वान वुमन्स ब्याटल टु डिफेन्ड द्याट वाट के चाहिँ डिफेन्ड गर्ने लागेको कुरा छ भन्नुहोस् त यो अप्सनमा लिबर्टी यस फाइनलको आन्सर लिबर्टी लिबर्टी भनेको के हो फ्रिडम हो है So fill in the blanks reading गर्दाखेरि we also need to be very careful about our vocabulary as well. So I will not be able to teach you meaning of each and every word. In fact, मलाई नै कति वर्डको मिनिङ थाहा छैन हैन but we can improve our vocabulary. So what we need to do is if we come across any word that we have never heard of before or if we come across any word that we don't know the meaning of we immediately need to write it down along with its meaning. That's the only way we're going to improve our vocabulary. आफ्नो vocabulary improve गर्नलाई चाहिँ अरू केही पनि टिप्स अरू केही पनि ट्रिक्स छैन अलिकति हार्ड वर्क आफ्नो एन्डबाट गर्नुपर्छ अनि एज लङ एज यु डु द्याट अब सबै वर्डको मिनिङ त थाहा हुँदैन बट यु विल इम्प्रुभ यर vocabulary by a long mile. ठिक छ ल अब लेट्स टेक अ लुक एट क्वेसन नम्बर 3 अनि ल द बक्स is on interpretation being that most ड्यास एनिमल अन अर्थ एउटा जेलीफिसले चाहिँ एउटा यस्तो रेपुटेसन बनाएको छ के को त बिङ द मोस्ट ड्यास एनिमल अन अर्थ Tenacious. अब हेरौँ न लेट्स ट्राई टु अन्डरस्ट्यान्ड अब यहाँ के भनेको छ नि द भेनम इन इट्स टेन्टिकल्स भनेको छ नि त एब्जेक्टिभ हुन्छ मोस्ट पछाडि अट्याकिङ होला यस हजुर पोइजनस अहिलेलाई अब कस्तो हो भने तपाईँहरूले के गर्न मिल्दैन भने अब अप्सन हेर्दै गएपछि जुन चाहिँ आन्सर राइट हुन्छ जस्तो लाग्छ त्यसलाई भन्ने होइन कि जस्तो मलाई फर्स्टको आन्सर मैले फाइटिङ हेरेँ फर्स्टमा मलाई फाइटिङ हो जस्तो लाग्यो भने द्याट डज नट मिन कि आई डोन्ट लुक एट एनी अदर अप्सन्स के सबै अप्सन हेर्ने हो अनि त्यसपछि मात्रै वी निड टु पिक द करेक्ट आन्सर सो जस्तै त जेलीफिसले चाहिँ मोस्ट ड्यास एनिमल अन अर्थ भनेर भनेको थियो भनेर भनेको छ सो अब यो केसमा ग्रामेटिकली त फेरोसियस पनि मिल्छ हो अनि अरू पनि वर्ड्स अरू पनि मिल्छ कि बट यो कन्टेक्स्टमा चाहिँ यसले कुन क्वालिटीलाई डिस्क्राइब गरिरहेको छ त जस्तै द भेनम इन इट्स टेन्टेकल्स भनेर भनेको छ भनेपछि यसले कुनको केसमा कुनको कन्टेक्स्टमा द मोस्ट ड्यास एनिमल अन अर्थ भनेको त पोइजनस भन्नु पर्यो पोइजनस किनभने अभियसली भेनम भनेको के हो पोइजन भेनम भनेको बिफ हो होइन सो बिफ क्यारी गर्ने जनावरलाई हामी के भन्छौँ त मोस्ट पोइजनस एनिमल अन अर्थ भनेर भन्छौँ
ल अनि द venom in its tentacles can kill prey in seconds by dash the heart rate. त्यसको टेन्टेकल्समा हुने बिखले चाहिँ 1 सेकेन्डमा मारिदिन्छ अरे कि कसरी हार्टमा के गरेर Attacking. by attacking the heart. So सेकेन्डको आन्सर अट्याकिङ हो अनि थर्डको So the jellyfish sitting Painful. हजुर Painful. पेनफुल एकचोटि फेरि सबै पढ्नुहोस् त the hot nervous system and Considerable. skills to Scary. capture the sitting is so hot. Cattle. ल अब यसमा के भनेको छ भने द जेलीफिसको स्टिङ चाहिँ यस्तो छ कि मान्छेहरू इमिडिएटली सकमा गइहाल्छन् रे र मरिहाल्छन् रे के सो टोक्ने बित्तिकै मान्छेहरू सकमा गएर मरिहाल्छन् रे के सो त्यस्तो भयो भने पेनफुल हुन्छ इमिडिएटली मर्यो भने पेनफुल हुन्छ त हुँदैन अब Fatal, यहाँ fatal. पनि अब हुन्न सर। पेनफुल त ग्रामेटिकली त मिल्छ हो होइन र इस किनभने हामीलाई कहिलेकाहीँ दुख्दाखेरि my arms feel so painful भनेर भन्न मिल्छ तर ग्रामेटिकली राइट भयो भने पनि कन्टेक्स्ट वाइज राइट छ त यो किनभने त टोक्ने बित्तिकै मान्छेहरू इमिडिएटली सकमा गएर मरिहाल्छन् रे सो यो एक्सपिरियन्स पेनफुल एक्सपिरियन्स हो त होइन होइन नि सो हामीले यसरी बुझ्नुपर्छ अब जस्तो फेटल भनेको के हो त फेटलको मिनिङ के हो Lethal. एकदम लिथल यस असरदार के सो अब केही कुराले टोक्ने बित्तिकै मान्छे इमिडिएटली मर्छ भने त्यसलाई लिथल अर असरदार भन्न मिल्छ त इफेक्टिभ भन्न मिल्छ त मिल्छ मिल्छ कि मिल्दैन मिल्दैन अर्को अब एउटा यो लिथल नै हुन्छ है सर फेटल नै हुन्छ है टोक्ने बित्तिकै मरिहाल्छ अरे मान्छे भनेपछि लिथल भयो नि त होइन लाइक भेरी डेन्जरस भयो नि त होइन सो थर्डको आन्सर लिथल भयो अनि त्यसपछि सर्भाइभर्स अफन गो थ्रु ड्यास डिस्कम्फर्ट रे अब जो चाहिँ बाँच्छन् नि उनीहरूलाई चाहिँ कस्तो डिस्कम्फर्ट हुन्छ त मोस्ट केसेसमा मान्छेहरू मरिहाल्छन् पेनफुल हुन्छ अब बाँच्ने मान्छेहरूलाई चाहिँ पेनफुल डिस्कम्फर्ट हुन्छ अरे अनि त्यसपछि लास्टको and carry significant dash where tentacles make contact. Tentacles के हो तपाईँलाई थाहा छ टेन्टिकल्स लाइक भनेको जेलीफिसको त्यसको टेन्टेकल्स सिङ अक्टोपसको टेन्टेकल्स भनेर भन्छ नि त्यसको ठाडो ठाडो त्यो सिङ जस्तो होला टेन्टिकल्स भन्छ एन्टिना यो यस्तो कि अब जस्तै हामी एन्टिना जस्तो मान्छेहरू अब हामी मान्छेहरूको के हुन्छ आर्म हुन्छ नि होइन लाइक मुभेबल पार्ट हात भनेको हुन्छ लेन्स अर जोइन्ट हुन्छ नि हात हुन्छ अक्टोपस टेन्टेकल्सहरूको के सरी अक्टोपस जेलीफिसहरूको चाहिँ के हुन्छ भने लाइक टेन्टेकल्स भन्छ कि टेन्टिकल्स बेसिकली यो यिनीहरूको आर्म नै भनेको हो कि सो के हुन्छ त जुङ्गा टेन्टेकल्स जस्तो अनि कन्ट्याक्ट गरेको ठाउँमा चाहिँ के क्यारी गर्छन् त मान्छेहरूले स्कार क्यारी स्कारिङ स्कार्स भनेको अरू स्कारिङ भनेको के हो स्क्यारिङ त स्कारिङ भनेको के स्क्यारिङ हो भनेको एडजेक्टिभ हो एडजेक्टिभ होइन स्कारको होइन होइन स्कारिङ भनेको मिनिङ चाहिँ के हो स्क्यारिङ भनेको दागहरू दाग लाग्ने घाउको दागलाई जस्तै अब हामी सबैजनाको केही न केही त दाग होला घाउको होइन कुनै कुनै ठिक हुँदैन सो यदि घाउ हुँदाखेरि बसेको दागलाई चाहिँ हामी स्कार्स भन्छौँ अनि जहाँ टोकेको हुन्छ नि त्यसलाई चाहिँ त्यहाँ चाहिँ दाग बस्छ अरे घाउको दाग बस्छ भनेर भनेको ठिक छ ल अब 4 नम्बर ल ल ट्राई गर्नुहोस् त क्वेसन नम्बर 4 It has also one of the world's एकचोटि फेरि लेट्स ट्राई टु रिड द ट्रेयर्स हुन्छ सर ट्रेयर्स यसलाई म ब्याकग्राउन्ड नोइज चाहिँ अफ गरिदिन्छु है किनभने तपाईँले ब्याकग्राउन्ड नोइज आयो भनेर मलाई कम्प्लेन आइरहेछ ल सो कफी इज अ ह्युजली पपुलर ड्रिङ्क वर्ल्ड वाइड इट इज अल्सो वान अफ द वर्ल्ड्स प्राइमेरी ड्यास
कफी चाहिँ यो वर्ल्डको सबसे वान अफ द पपुलर ड्रिङ्क हो अरे अनि यो चाहिँ एउटा वर्ल्डको प्राइमेरी ड्यास पनि हो अरे सो के हो त जस्ट जेनेरेटिङ एन एस्टिमेटेड भ्याल्यू अफ ओभर ट्रेड्स हो 1 बिलियन अनि ट्रेड्स भनेको ट्रेड्स के हो हुन्छ ट्रेड गर्नु भनेको के हो व्यापार Enterprises. ट्रेड गर्नु भनेको चाहिँ कस्तो हो भने लाइक बेसिकली एक्सचेन्ज गर्नु भने जस्तो कि जस्तै मसँग Yes, sir. 1 किलो चामल छ तपाईँसँग 1 किलो पिठो छ भने तपाईँले मलाई आधा किलो चामल दिनुभयो मैले तपाईँलाई आधा किलो पिठो दिएँ भने चाहिँ यो के हो त हामीले ट्रेड गरेको भनेर Trades. भन्छौँ कि सो के हो त barter system. Enterprises. एन्टरप्राइजेस भन्दा पनि कमोडिटी हो कि कसरी जस्तै कमोडिटी भनेको के हो भन्नुहोस् त युज भइरहेको कमोडिटी भनेको त केही चिजहरू थिङ्सहरू एसेटहरूलाई कमोडिटी भन्दैन त कमोडिटी भनेको चाहिँ एउटा कस्तो भने प्राइमेरी प्रडक्ट एग्रिकल्चरल प्रडक्ट हो कि जसलाई चाहिँ किनेर अरू बेच्न सकिन्छ कि जस्तै कस्तो भने अब कफी भनौँ अर गोल्ड yes. भनौँ यिनीहरू चाहिँ एउटा यस्तो कमोडिटी हो जसले चाहिँ के गर्न सक्छ जसको चाहिँ किनबेच गर्न मिल्छ कि सो बेसिकली जसलाई किनेर बेच्न मिल्छ त्यसलाई चाहिँ हामी कमोडिटी भन्छौँ सो कफी एउटा यस्तो एउटा कमोडिटी हो जसले चाहिँ 173 बिलियन पर इयरको रेभेन्यू जेनेरेट गर्छ एन्ड इट इज रेस्पोन्सिबल फर प्रोभाइडिङ ड्यास टु मिलियन सर हजुर अस्तिदेखिको यो क्लासहरू रेकर्डेड छ कि छैन आई थिङ्क यस है म चाहिँ कहिले रेकर्ड गर्दिनँ बट हाम्रो त्यो ग्रुपमा हालिदिइरहनु अँ, भएको हुन्छ त क्लास सकिने बित्तिकै हालिदिनुहुन्छ सधैँ हजुर हजुर त्यसो भए त छ होला अब म चाहिँ आम नट समवन हु इज लाइक हुन्छ नि इन्चार्ज अफ रेकर्डिङ दिस क्लास बट आम स्योर कि हाम्रो स्मार्टको स्टाफले चाहिँ रेकर्ड गर्नुहुन्छ होला livelihoods. सो के हुन्छ त इट इज अल्सो रेस्पोन्सिबल फर प्रोभाइडिङ ड्यास टु Livelihoods. मिलियन्स यस Employee. लाइभलीहुड्स भनेको के हो इम्प्लोइज भन्ने होइन कि जस्तै इम्प्लोइज भनेको त बेसिकली एउटा वर्ब भयो कि बुझ्नुभयो अनि इम्प्लोइमेन्ट भइदिएको भए चाहिँ इट माइट हेभ बिन एन आन्सर बट इम्प्लोइज त हुँदैन कि किनभने वर्ब पछि वर्ब आउँदैन सो कफीले के प्रोभाइड गर्छ त के लाइभलीहुड्स लाइभलीहुड भनेको के हो त Employment type कै भन्दा नि अब इम्प्लोइमेन्ट टाइपको भन्दा पनि खाने बाँच्ने खानु सहारा भनौँ खाने बनाएर बस्ने सहारा होइन जीविकोपार्जन आधारभूत भनौँ न। हजुर सो जीविकोपार्जन खाने बस्ने सहारा प्रोभाइड गर्छ कफीले कसलाई मिलियन्स अफ पिपललाई अनि यस्तो हुँदा हुँदै पनि अर इन स्पाइट अफ दिस कफी ड्यास रिमेन सम अफ द मोस्ट डिसएडभान्टेज पिपल इन द वर्ल्ड कफी इम्प्लिज पिपलको कुरा गरेछ भनेपछि कुन अप्सनले चाहिँ पिपललाई रिप्रेजेन्ट गर्छ गर्स कफी Yep, पोलर्स to answer those हो अनि this is partially caused by the fact that the coffee itself dashes for only 5% of the price of a Employees. cup in a cafe. हजुर Employees. इम्प्लोइज होइन कफीले इम्प्लोइ गर्ने हो त कफीले अकाउन्ट गर्ने Account. कफी Sorry. itself accounts for only 5% of the price of a cup in a cafe. So this is how we do drag and drop fill in the blanks. So it's not very difficult task. But अलिकति कस्तो केसमा चाहिँ डिफिकल्ट लाग्न सक्छ भने मान्छेलाई इफ यु डु नट ह्याभ लाइक हुन्छ नि अ गुड कम्प्रिहेन्सन अनि इफ यु डु नट रिड द प्याराग्राफ केयरफुल्ली and if you don't follow the grammatical rules and if you don't work on your vocabulary then reading might be and obviously it will be very difficult for you so if you are struggling in reading section or if you find reading section very difficult there's a very good chance that you are not working hard enough to improve your vocabulary and your comprehension skills so instead of like हुन्छ नि म रिडिङ गाह्रो छ यस्तो यस्तो भन्नु भन्दा पनि like what you need to do is you need to address your problems and try to be able to understand the paragraph that comes across in your PTE test. And you can always improve your comprehension by reading articles or reading maybe books. यसरी आफ्नो comprehension improve गर्न सकिन्छ. And vocabulary को केसमा what you need to do is simply while reading, if you don't know the meaning of the word, all you need to do is note it down and हुन्छ नि go through those words and their meanings at least once or twice every day. This is the only way to improve your vocabulary. There is no shortcut or there are no tips and tricks for you
that will help you to improve your vocabulary. Vocabulary improve गर्न चाहिँ you need to do it the hard way. अनि त्यो भनेको चाहिँ noting down the word along with its meaning. अझ better त के हुन्छ भने if you can even write a sentence of that word and then you can learn how to put it in that sentence as well. Okay? ल सो यो भयो अब लेट्स टेक अ लुक एट क्वेसन नम्बर 5 ल अब फेरि हेरौँ अब फेरि यो एकचोटि अहिलेलाई ल बिफोर वी स्टार्ट डुइङ दिस क्वेसन पहिला चाहिँ फेरि एक्चुअली हाम्रो ग्रामरलाई टेस्ट गरौँ है त जस्तै पोजिसन भनेको कुन टाइप अफ वर्ड हो पोजिसन भनेको ठाउँ हो सर ठाउँ होइन टाइप अफ वर्ड चाहिँ के हो Noun. नाउन भयो पर्पस पर्पसको मिनिङ के हो एडजेक्टिभ पर्पस भनेको उद्देश्य पर्पस भनेको उद्देश्य भनौँ अर केही एउटा मोटिभ भनौँ न होइन अनि त्यो भनेको के हो त नाउन हो के पर्पसको लागि कुनै गरिन्छ नि एडजेक्टिभ हो सर नाउन हो यस्तो हो कि अब हामीले लास्ट क्लासमा डिस्कस गरेको थियौँ नि कुनै पनि वर्डलाई एडजेक्टिभ हुन त्यसको 3टा फर्म हुनुपर्छ भनेर डिस्कस गरेको थियौँ हो त्यो 3टा फर्म के हो त आइएनजी होइन त्यो त भर्ब हो के फर्म भनेर डिस्कस गरेको थियौँ हामीले एडजेक्टिभको के रहेछ Excellent. कम्पेरेटिभ र सुपरलेटिभ हो हजुर यदि कुनै वर्ड एडजेक्टिभ हो भने त्यसको यो 2टा फर्म हुन्छ र यदि पर्पस एडजेक्टिभ भएको भए कि त पर्पजर र पर्पोजेस्ट भन्ने वर्ड हुन्थ्यो कि त मोर पर्पस र मोस्ट पर्पस भन्ने वर्ड हुन्थ्यो सो यसले यो क्राइटेरिया सेटिस्फाई गर्छ कि गर्दैन त गर्छ गर्दैन सर गर्दैन भनेपछि दिस वर्ड सिग्निफिकेन्ट पर्पस सिग्निफिकेन्ट पर्पस राख्छ त्यो बेला सो दिस वर्ड इज नट एन एडजेक्टिभ यस अनि अब सिग्निफिकेन्ट पर्पस भनेर भन्नुभयो नि सो सिग्निफिकेन्ट चाहिँ एडजेक्टिभ हो भनेपछि यो के भयो त नाउन भयो के भयो नाउन भयो है अनि डेस्टिनेसन डेस्टिनेसन कहाँ जाने यो पनि नाउन नाउन सिम्पल भयो एक्सपिरियन्स एक्सपिरियन्स भनेपछि कस्तो खालको एडजेक्टिभ हुन्छ यो त स्योर होइन कस्तो खालको एक्सपिरियन्स राम्रो खालको एक्सपिरियन्स भन्छ नि त अनि यहाँ हेर्नुहोस् न सिई माइन्ड भएको छ सी माइन्ड भएपछि के हुन्छ यो पनि नाउन नै हो अनि त्यसपछि ल सिचुएसन के हो यो पनि नाउन Noun. अभोइड Noun. होइन अभोइडिङ भन्ने भर्ब हो अनि फ्रेन्ड अनि क्रिएटिङ भर्ब हो सो यसरी हामीले वर्ड्सलाई डिफ्रेन्सिएट गर्न चाहिँ जान्नुपर्छ है त्यसपछि अब लेट्स रिड द प्याराग्राफ So migration could be described as the well-defined journey animals make to a familiar dash. So what might be the correct answer here in this case? Migration भनेको चाहिँ एउटा यस्तो यात्रा हो रे जुन चाहिँ जनावरहरूले गर्छन् टु अ फ्यामिलियर थाहा भइरहेको केमा गर्छन् त डेस्टिनेसनमा गर्छ सो फर्स्टको आन्सर डेस्टिनेसन हो अनि यो त तपाईँले कन्टेक्स्ट वाइज मिलाउनु भयो होइन बट इफ यु लाइक टेक लुक एट दिस सेन्टेन्स ग्रामेटिकली त्यसपछि पनि तपाईँले मिलाउन सक्नुहुन्छ कि जस्तै अ भनेको आर्टिकल हो अनि फ्यामिलियर भनेको के हो एडजेक्टिभ हो सो आर्टिकल एडजेक्टिभ र ब्ल्याङ्क आएको छ भने यसमा के आउँछ सिङ्गुलर नाउन आउँछ नि हो अनि डेस्टिनेसन भनेको सिङ्गुलर नाउन हो त हो भनेपछि डेस्टिनेसन मिल्यो ल अनि फ्यामिलियर डेस्टिनेसन एट स्पेसिफिक ब्याकग्राउन्डमा धेरै नै होला है तपाईँहरूमध्ये कसको
त हजुरले गरे ल all species that migrate do so for a common dash way जो सबै स्पिसिस सबै प्रजातिहरू जसले माइग्रेट गर्छन् कमन पर्पज गर्नुको कारण for a common purpose हो पर्पज अनि त्यसपछि इन अर्डर त्यो पर्पस के रहेछ त इन अर्डर टु सर्भाइभ रहेछ अनि Migration. माइग्रेसन allows them to spend their lives in more than one area and thus dash problems that can occur in one habitat किनकि फेरि माइग्रेसनले अभोइड चाहिँ होला उनीहरूलाई Avoid. हजुर अभोइड अभोइड होला प्रब्लम्स अब यो पनि ग्रामाटिकली हेर्नुभयो भने हेर्नुहोस् त के हुन्छ प्लुरल नाउन छ भने कस्तो भर्ब आउँछ कि सिङ्गुलर आउँछ सिङ्गुलर भर्ब युवान आउँछ आउँछ सो नि अभोइड युवान सिङ्गुलर आउँछ भर्ब हो अभोइड हो सर सो अभोइड भर्ब वान सिङ्गुलर भर्ब सेम नै भयो भर्ब वान नै हो यो सिचुएसन पनि सिङ्गुलर हुनसक्छ भर्ब नै फेरि हो त्यहाँ सिचुएसन पनि हुन्छ सर होइन त कहाँ यहाँ त्यो अभोइडै हुन्छ सर सिचुएसन त हुँदैन हुँदैन त्यो अभोइड नै सो यसरी हामीले fill in the blanks गर्छौँ ठिक छ ल क्वेसन नम्बर 6 पनि अब क्वेसन नम्बर 6 को चाहिँ वाट आई वुड वान्ट यु टु डु इज किनभने अघिदेखि म मात्रै बोलिरहेको छु सो तपाईँहरूले के गर्नुहोस् भने लाइक रिड द प्याराग्राफ केयरफुल्ली अनि यसको आन्सर के हुन्छ भनेर चाहिँ च्याटमा लेखेर मलाई सेन्ड गरिदिनुहोस् न सो इन द्याट वे वी अल विल बी एबल टु नो कि तपाईँहरूको चारवटामा कति मिलेको छ भनेर अनि इट विल बी काइन्ड अफ लाइक अ प्र्याक्टिस टु यु एज वेल ल ट्राई गर्नुहोस् त ल I will give you 2 minutes to complete this task. So read Modern the technology. paragraph carefully and see if there are any possible hints given in the paragraph. And once you're done, you can simply write down your answer on in the chat box and send it as a message to me. Okay? ल आइफोनले आन्सर पठाइसक्नुभयो सो तपाईँहरूले पनि पठाउनुहोस् त ल यु डोन्ट ह्याभ टु रस होइन बरु इन्स्टेड अफ टेकिङ 2 minutes अहिले यु क्यान टेक इभन 3 or 4 minutes तर फोकस अन reading the paragraph and understanding the paragraph first and त्यसपछि try to use grammar rules that we might have discussed in our last class अनि त्यसपछि send me your answers. ल निजलले पनि पठाउनु भयो प्रज्वलले पनि पठाउनु भयो ल अहिलेसम्म 3जनाले एन्सर पठाउनु भएको छ है सो अरूले पनि पठाउनुहोस्
ल शिवा पिटिके पठाउनु भयो शिव पाठक पठाउनु भयो ल आइफोनले नि पठाउनु भयो रक्षाले नि पठाउनु भयो सो अब आई थिङ्क मेजोरिटी अफ अस have sent our answers. So let's try to read the paragraph and let's figure out what the correct answers are either. So modern developments in areas such as neuroscience, artificial intelligence, and evolutionary psychology have resulted in new dash of thinking about human nature. So most of usually ways लेख्नु भएको छ कसैले consideration लेख्नु भएको छ कसैले path लेख्नु भएको छ सो आन्सर त अभियसली कसै न कसैको त मिलि नै हाल्छ बट 100% कुन हो भनेर चाहिँ हामीलाई थाहा हुनु पर्यो कि भन्न खोजेको लाइक अब यो त हामी टेस्ट डेमा गर्दाखेरि वी कान्ट बी गेसिङ आन्सर्स वी निड टु मेक sure कि the option that we have selected is the correct answer भनेर सो त्यसको लागि लेट्स ट्राई टु अन्डरस्ट्यान्ड द सेन्टेन्स फर्स्ट सो ब्ल्याङ्क भन्दा अगाडि यहाँ न्यू भन्ने वर्ड आएको छ हो सो न्यू भनेको के हो मलाई कसैले भनिदिनुहुन्छ न्यू भनेको के हो नाउन वर्ब एडजेक्टिभ एडभर्ब के हो न्यू भनेको न्यू भनेको एडभर्ब हो Adjective. एडजेक्टिभ एडभर्ब भनेको त एलवाइमा युज हुन्छ कि होइन सो एडजेक्टिभ पछि ब्ल्याङ्क छ भने यहाँ के आउँछ त नाउन आउँछ सिंगल के आउँछ प्लुरल नाउन आउँछ हो सो अब यसमा प्लुरल नाउन के प्लुरल छ नाउन वेज आउँछ छ अनि अर्को कुनै छ हो अनि कन्सिडरेसन छ होला सो हामी लाइक भन्नुहोस् त न्यू वेज अफ थिङ्किङ भन्छौँ कि न्यू कन्सिडरेसन्स अफ थिङ्किङ भन्छौँ वेज न्यू वेज अफ थिङ्किङ भन्छौँ सो वेज हाम्रो फर्स्ट आन्सर भयो अनि क्यान वी एक्सप्लेन द माइन्ड एन्ड कन्सियसनेस इन ड्यास अफ ब्रेन फङ्सन सो यसको पनि एउटा हिन्ट दिएकै छ प्यासेजमा सो के हुन्छ इन ड्यास अफ ब्रेन फङ्सन थाहा भएन भने फेरि पढ्नुहोस् त क्यान वी अन्डरस्ट्यान्ड ह्युमन बिहेभियर इन टर्म्स भनेपछि यहाँ अप्सनमा टर्म्स छ obviously टर्म्स भयो अनि इज साइन्स इभन द राइट ड्यास टु स्टार्ट इफ वी वान्ट टु अन्डरस्ट्यान्ड ह्युमन नेचर सो हामीलाई ह्युमन नेचरको बारेमा बुझ्नलाई के साइन्स राइट ड्यास हो त भन्ने के हो भन्दा मिल्छ path place प्लेस कि पाथ अब प्यालेस र प्लेस त के हो डिफ्रेन्स थाहा छ नि है प्यालेस भनेको के हो दरबार होइन प्यालेस भनेको प्यालेस के हो भनेको दरबार दरबार महल भयो दरबार होइन सो यो त होइन सो पाथ हुन्छ कि प्लेस हुन्छ केही पनि Path. कुरा स्टार्ट गर्नु परेन हामी राइट प्लेस टु स्टार्ट भन्छौँ कि राइट पार्ट टु स्टार्ट भन्छौँ path राइट प्लेस भन्छौँ है अनि कम along the great debate hear the arguments and have your dash रे डिबेटमा आऊ आर्ग्युमेन्ट सुन अनि त्यसपछि के गर्छौँ त हामी डिबेटमा गयौँ कसैको आर्ग्युमेन्ट सुन्यौँ अनि उसको आर्ग्युमेन्ट सुनेपछि हामी के गर्छौँ सी अनि त्यसपछि हामी के सहनु पर्यो के भन्नु पर्यो के सहनु बोल- पर्यो के भन्नु पर्यो सुनेपछि डिबेटमा भनेको एकजनाले बोल्छ अर्कोले सुन्छ एकजनाले सुन्छ अर्कोले बोल्छ हो सो डिबेटमा से आऊ हुन्छ त आर्ग्युमेन्ट से। सुन अनि ह्याभ योर से ठिक छ आफ्नो बनाइराख ल अब लास्टको ल Phoenix is adamant that the new course will teach solid dash. Phoenix चाहिँ लाइक 100% स्योर छ कि नयाँ कोर्सले चाहिँ सलिड के पढाउँछ त के पढाउँछ अप्सनमा पढाउन मिल्ने कुरा के छ ल केमिस्ट्री छ केमिस्ट्री अभियसली यस्तो क्वेसनमा त अब त्यत्रो धेरै टाइम लिने होइन कि हामीले ल अनि but he thinks that an attraction for students will be a teaching approach that dash significantly from his days as an undergraduate. तर उसले के पनि सोच्छ रे भने स्टुडेन्टहरूको लागि एट्र्याक्सन चाहिँ के हुनसक्छ भने यस्तो टिचिङ अप्रोच जुन चाहिँ उसले पढेको भन्दा सिग्निफिकेन्टली के हुन्छ त फर्स्ट हुनु पर्यो हजुर डिफर्स
यस सो डिफर्स उसले पढेको भन्दा डिफरेन्ट हुनु पर्यो भनेर भन्नु खोजेको त हो अनि त्यसपछि this takes real life issues at the starting point of lectures and modules such as how drugs are made or the science behind green issues. Out of this study, he says, students will be exposed exactly the same core chemistry unchanged over decades, but they will be doing it in a way that is more dash and more likely to lead to more fundamental Engaging. learning. Engaging भनेको के हो? Interactive. हाबी बनाउने Yep, engaging भनेको तपाईलाई लाइक अक्युपाइड कस्तो भन्ने अब मलाई नेपालीमा भन्न आएन इङ्गेज गर्नु भनेको तपाईँलाई त्यो कस्तो भन्ने कि अब इन्भल्भ गर्ने इन्भल्भ गरेर नि इन्भल्भ तपाईँलाई गरेर ध्यान दिन मन लागिरहने कि तपाईँ डिस्ट्र्याक्ट नहुने ध्यान दिन होइन कन्सन्ट्रेसन बढाइदिन्छ यप यप त्यही नै हो है सो मलाई नेपालीको एक्ज्याक्ट मिनिङ चाहिँ थाहा भएन बट यु नो लाइक इङ्गेजिङ भनेको के हो भनेर है तपाईँलाई ध्यान दिन मन लागिरहने है ठिक छ बुझ्नुभयो सो अझ एक दुईवटा क्वेसन गरौँ अनि आज चाहिँ वी विल अल्सो मेबी ट्राई टु डु 1 or 2 ड्रप डाउन फिल इन द ब्ल्याङ्क्स एज वेल इफ वी गेट इनफ टाइम सो अहिलेलाई चाहिँ ल लेट्स डु मोर ड्र्याग एन्ड ड्रप so I'll be sharing another screen. So give me 1 minute. त्यसपछि ल अब let's try to do this question ल Dash the right decision patient by patient, day by day is at the core of what every healthcare provider must do. So every healthcare provider like patient by patient, day by day, right decision के गर्नुपर्छ? टेक अरु कुनै अप्सन छ? छैन Take. अनि take the right decision. Take the right decision भनेको त it sounds like something that you are saying it to another person के? With the right decision. With the right No, decision. making the right decision. Okay, you need to make the right decision भनेर भन्छ नि हामीले हैन र? So first answer, making the right decision. हरेक healthcare providerले चाहिँ day by day, patient by patient, right decision make गर्नुपर्छ. So first answer making भयो. अनि त्यसपछि these decisions often have to be made fast भनेर यहाँ hint पनि दिएको छ हो देख्नुभयो hint Yes. देख्नुभयो है अनि under the pressure of extremely high workload, complex bureaucracy and long working hours, quick and easy dash to information is critical. Like हुन्छ नि अब कस्तो भने अब extremely high workload मा you can dash के हुन्छ access पाउनु भनेको के हो त जानकारी पाउने सुविधा पाउनु एक्सेस पाउनु भनेको लाइक कस्तो भन्ने अब सुविधा पाउनु or लाइक के कुराको जानकारी पाउनु भने जस्तो भयो ल and information is critical here and the digitalization can contribute significantly dash improving decision making algorithm algorithm त हुँदै हुँदैन passion pathway भनेको छ नि त सर patient by patient day by day improving decision making along with the like I can contribute significantly dash this class भनेर भने के हुन्छ improving हुन्छ है I can contribute significantly in improving this class to contribute in भयो अनि लास्ट को dash modern and connected healthcare solutions with complete patient with modern and last को चाहिँ with भयो so यो चाहिँ अलिकति grammar based थियो the last question अब feedback dash feedback accentuate the negative accentuate भनेको के हो accentuate गर्नु भनेको चाहिँ फोकस गर्नु और जोड दिनु भनेको हो के ल most feedback yep
Most feedback accentuate the negative. धेरै जस्तो फिडब्याकले नेगेटिभमा फोकस गर्छ अरू नेगेटिभलाई रिफ्लेक्ट गर्छ भनेर भन्न खोजेको नि त अनि सेकेन्ड मल्टिपल ड्यास हेभ सोन द्याट Multiple studies. Studies. मल्टिपल स्टडिज मल्टिपल आउने बित्तिकै अभियसली प्लुरल आउँछ सो मल्टिपल स्टडिज भयो अनि people pay keen attention to negative information dash when asked to recall important emotional events However, people remember 4 negative memories for every positive one so however I no wonder most executives give and dash यो त सजिलो छ है लास्टमा research and Given. performance. दिन्छन् र के हुन्छ Give and receive. गिभ एन्ड रिसिभ हुन्छ यस्तो सजिलो क्वेसन चाहिँ मिस्टेक गर्नु बुझ्दैन तपाईँहरूले किनभने यो नो ब्रेनर आन्सर त दिन्छन् र लिन्छन् हो Yes. क्वेसनमा चाहिँ मिस्टेक गर्नु भएन यो यस्तो पिडिएफहरु चाहिँ कहाँ पाउँछ गुगलमा अब यो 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 त हैन त मैले आफैले बनाएको मटेरियल हो नि बट म पठाइदिउँला है तर अब हामी क्लासमा प्र्याक्टिस गर्ने सबलाई अलमोस्ट यो पिडिएफहरु हामीले क्लासमा प्र्याक्टिस गरेरै सकेका छौँ सो इभन इफ आई सेन्ड यु दिस पिडिएफ्स आई डोन्ट थिङ्क कि इट वुड बी अफ एनी युज अफ यु किनभने आन्सर थाहा नभएको केसमा चाहिँ यु क्यान युज दिज पिडिएफ्स फर यर प्र्याक्टिस बट अलरेडी आन्सर थाहा भएपछि त वाट्स द पोइन्ट भने जस्तै हो कि है ल अब सिन्स वी आर रनिङ आउट अफ टाइम सो अहिलेलाई चाहिँ हामी अल्सो आज चाहिँ ड्रप डाउन फिल इन द ब्ल्याङ्क्स पनि गर्न ट्राई गर्छौँ र ड्रप डाउन फिल इन द ब्ल्याङ्क्स गर्ने टेक्निक पनि भेरी सिमिलर टु ड्र्याग एन्ड ड्रप नै हो यसमा पनि तपाईँको कम्प्रिहेन्सन र भोकाबुलरी को नलेज लाइक टप टियर हुनुपर्छ र प्यारलली तपाईँले ग्रामेटिकल अप्रोच पनि हेरेर गर्नुपर्ने हुन्छ सो द ओन्ली डिफरेन्स बिट्विन अ फिल इन द ब्ल्याङ्क्स ड्र्याग एन्ड ड्रप एन्ड द फिल इन द ब्ल्याङ्क्स ड्रप डाउन इज द्याट ड्र्याग एन्ड ड्रपमा चाहिँ हरेक ब्ल्याङ्कको सेम अप्सन हुन्छ बट ड्रप डाउनमा चाहिँ के हुन्छ भने हरेक ब्ल्याङ्कको आफ्नो इन्डिभिजुअल अप्सन हुन्छ सो ड्र्याग एन्ड ड्रपमा जुन पनि आन्सर हुनसक्छ आउट अफ अल द पोसिबल अप्सन्स तर ड्रप डाउनमा चाहिँ के हुन्छ भने अप्सन ए को छुट्टै अप्सन अप्सन बी को छुट्टै अप्सन यसरी हुन्छ सो अदर देन द्याट यो दुइटै टास्क सेम नै हो सो आई डोन्ट थिङ्क कि आई निड टु टेल मच अबाउट दिस टास्क किनभने गर्ने टेक्निक सेम नै हो मात्र यसमा चाहिँ अप्सन चाहिँ ए को छुट्टै बी को छुट्टै सी को छुट्टै डी को छुट्टै हुन्छ र ई को छुट्टै हुन्छ हामीले गर्ने टेक्निक यही नै हो सो अहिलेलाई चाहिँ एउटा क्वेसन चाहिँ म एक्सप्लेन गरेर गरिदिन्छु अनि आजको क्लास एन्ड गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ यो क्वेसन चाहिँ आफैले ट्राई गर्नुपर्छ है त ठिक छ ल अब एकचोटि क्वेसन नम्बर 6 क्वेसन नम्बर 6 मा के भनेको छ त अजेन्डाज आर एन इम्पोर्टेन्ट फर्स्ट स्टेप फर अ सक्सेसफुल मिटिङ बट फार टु ड्याश लिडर इनफ के हुन्छ सो अब यो मिस्टेक हुन्छ कि नै हाम्रो मिस्टेक हो कि सो अभियसली अब कन्जङ्सन र प्रिपोजिसन भनेको के हो कन्जङ्सनले के गर्छ जोड्छ फर्स्ट केलाई जोड्छ सेन्टेन्सलाई जोड्छ हो अनि अब बट भन्ने वर्ड कन्जङ्सन हो कि के हो कन्ट्रास्टिङ हो बट भन्ने वर्ड कन्जङ्सन हो कि हैन हैन कन्जक्सन हैन त्यो छुट्टाउँछ हो बट कन्जङ्सन नै हो कि तर बटले कस्तो सेन्टेन्सलाई कनेक्ट गर्छ त कन्ट्राडिक्टिङ सेन्टेन्सलाई जोइन गर्छ हो कन्ट्राडिक्टिङ भन्नाले यदि अगाडि सेन्टेन्स पोजिटिभ छ भने बट हालेपछि पछाडि सेन्टेन्स नेगेटिभ हुन्छ अनि यदि अगाडि सेन्टेन्स नेगेटिभ छ भने पछाडि हाल्यो भने के हुन्छ सेन्टेन्स पोजिटिभ हुन्छ बट भनेको नेपालीमा मिनिङ के हो बटको मिनिङ के हो नेपालीमा तर भनेको नि त हैन जस्तै हामी के भन्छौँ यो त राम्रै छ तर यसको दुई तीनवटा बानी चाहिँ लास्टै नराम्रो छ भनेर यसरी अगाडि राम्रो भनेर पछाडि नराम्रो भन्छौँ नि हो सो यसमा पनि अब हेर्नुहोस् अब अजेन्डाज आर एन इम्पोर्टेन्ट फर्स्ट स्टेप फर अ सक्सेसफुल मिटिङ रे सो डज दिस सेन्टेन्स साउन्ड लाइक अ पोजिटिभ सेन्टेन्स अर अ नेगेटिभ सेन्टेन्स टु यु पोजिटिभ माथिको पोजिटिभ तर नेगेटिभ हुन्छ अब बट आयो भने चाहिँ अब सेन्टेन्स के हुनु पर्यो त पोजिटिभ हुनु पर्यो कि नेगेटिभ हुनु पर्यो नेगेटिभ अनि अब टु मेनी लिडर्स भने जस्तो धेरै लिडरले अजेन्डाज बनाउनु भन्दा अगाडि सोध्छन् रे त्यो पोजिटिभ हो कि नेगेटिभ हो नेगेटिभ हो सर धेरै जना बोलिरह्यो भने त के रे निष्कर्ष धेरै जना लिडर फार टु फ्यु के यसमा मेनी हुँदैन फ्यु हुन्छ कि
किनभने टु मेनी लिडर्स पुट इनफ थट इन्टु द वन्स दे क्रिएट भनेको जस्तो धेरै लिडरले अजेन्डाज बनाउनुभन्दा अगाडि मजाले सोच्छन् भनेको पोजिटिभ यसले त पोजिटिभ नै बनायो हो। म यो स्पिकर के अरे माइक्रोफोन चाहिँ अफ गर्नु है, तपाईँको ब्याकग्राउन्ड नोइज कस्तो आइरह्यो। बुझ्नुभयो कि भएन यसमा किन फ्यू भयो भनेर? बुझ्नुभयो? सो इमिडिएटली आन्सरमा डाइभ नगरिहाल्नु होला है। सबैजनाले थट राख्यो भने त छिटो सल्भ हुन्छ सर एजेन्डा त होइन र? हजुर सल्भ हुने कुरा एजेन्डाज भनेको के हो भन्नुहोस् त? एजेन्डा त्यहाँ सल्भ बनाउनु गर्ने भनेको के हो? धेरैजना मान्छेको डिफ्रेन्ट एजेन्डा बनाउनु पर्सपेक्टिभ जस्तै भएपछि हामी केही एजेन्डा फिक्स गर्दैछौँ रे, हामी केही काम गर्दैछौँ केही एउटा प्लानिङ गर्दैछौँ भने त्यसको एजेन्डा बनाउनु भनेको के हो? प्लान गर्नु भनेको हो नि त। सो ल कुनै पनि सक्सेसफुल मिटिङको लागि प्लानिङ इम्पोर्टेन्ट छ अरे, तर धेरै लिडरले प्लानिङ गर्नुभन्दा अगाडि सोध्छन् रे भनेको राइट साउन्ड गर्छ कि तर थोरै लिडरले मात्र प्लानिङ गर्नुभन्दा अगाडि सोध्छन् भनेको राइट साउन्ड गर्छ? थोरै हो नि त, किनभने कन्ट्राडिक्टिङ आउनु पर्यो नि त बटाएपछि त। सो फर्स्ट वान चाहिँ त्यही भएर फ्यू भयो। बुझ्नुभयो? यस। ल अब लेट्स मुभ अन है। इन फ्याक्ट Dash has found that a large percentage of agendas are simply recycled meeting to meeting. So what might be the answer for our second? हजुर Lots of leaders. Lots of त हुँदै हुँदैन ल होइन, हामी अलरेडी वी आर अलरेडी इन अप्सन नम्बर बी है, सरी क्वेसन नम्बर बी है। लट्स त हुँदै हुँदैन कि तपाईँले अझ बुझ्नु भएन फर्स्टमा किन फ्यू भयो, किन ग्रेट भएन, किन मेनी भएन, अरू किन लट्स भएन भन्नु? मिस्टेक भयो, म एकै हेर्दा रहेछ। ल अनि बीको के हुन्छ अब? सर्वे Studies has found हुन्छ होला। In fact, what has found? Studies survey has found that a large percentage of survey studies research कस्तो हो भने यो स्टडी found that सर्वेबाट आउने भनेको चाहिँ मिनिङ तपाईँको कन्क्लुसिभ हुँदैन कि स्टडी अनुसार यस्तो देखिएको थियो भन्न मात्रै मिल्छ, स्टडीले यस्तो भनेको छ भन्न मिल्छ, बट यो एक्ज्याक्टली यो हो भन्न मिल्दैन कि। रिसर्च भनेको चाहिँ एउटा फुल कम्प्लिट एक्सपेरिमेन्ट हो कि। सो सेकेन्डको आन्सर रिसर्च हुन्छ है। So research has found that a large percentage of agendas are simply recycled meeting to meeting. So what can you do to create agendas that inspire, target the issues that need to be resolved? सर्वे किन मिल्दैन सर यसमा? हजुर यस्तो हो कि सर्वे गर्नु भनेको के हो भन्नुहोस् त? स्याम्पलिङ गर्नु भनेको के अरे सर्वे भनेको तपाईँको त्यो ऊ हो के के अरे स्याम्पलहरू निकाल्ने 10 जनामा 5 जनाले मान्छे बेसिकली सर्वे गर्नु भनेको गर्नु हो कि। डेटा मात्रै जस्तै अब हामीले के भन्न मिल्यो नि, जस्तै अब अहिले हामी 18 जनामा छौँ नि होइन, 18 जनामा 17 जनामा मैले सोधेँ यहाँ कसलाई पिज्जा मनपर्छ भनेर सोध्यो भने अब 17 जनामा 9 जनाले मलाई पिज्जा मनपर्छ भने चाहिँ मैले के भन्न मिल्यो त? नेपालमा धेरैजना जस्तोले पिज्जा मनपर्ने देखियो है भनेर भन्नु भनेको यो मैले सर्वे गरेर भनेको हो कि। बुझ्नुभयो? यस। तर रिसर्च गरेर भन्नु भनेको चाहिँ नेपालमा 50% 55%लाई पिज्जा मन पर्दो रहेछ है भनेको चाहिँ यो कन्क्लुसिभ भयो नि त, एक्ज्याक्टली 50%लाई नै मन पर्यो भन्न मिल्यो नि त होइन। सो यो चाहिँ प्रपर रिसर्च भयो कि। बुझ्नुभयो? सो सर्वेले कन्क्लुसिभ मिनिङ दिँदैन, किन सर्वेले सजेस्ट मात्रै गर्छ, तर रिसर्चले चाहिँ फुल कन्क्लुसिभ मिनिङ दिन्छ भन्न खोजेको। रिसर्चबाट आएको आन्सर चाहिँ फाइनल आन्सर हुन्छ, सर्वेबाट चाहिँ यस्तो देखिएको थियो है भन्न मात्रै मिल्छ कि। सो वी टेल कि रिसर्च हेज फाउन्ड द्याट भनेर भन्छौँ हामी, तर स्टडी सर्वेले चाहिँ सजेस्ट गरेको भनेर भन्छौँ कि। बुझ्नुभयो? ठिक छ? बुझ्नुभयो कि भएन? ल अब थर्डको अब सो what can you do to create agendas that inspire, target the issues that need to be resolved and leave attendees satisfied with the time dashed in discussion together? Spent in कुन वाला? V4 की, V1 की, to spend की, V3? Spent. Which T? Spending. अब यसमा चाहिँ टी हुन्छ कि। अब किन हुन्छ भन्दाखेरि we again need to look at our grammatical rules। अनि यहाँ के भनेको छ त पढ्नुहोस् त? If there are two verbs in a sentence then both verbs must be in same tense भनेको छ नि हो।
सो यसमा प्रिभियसली आएको verb कुन छ त satisfied छ हो which is what V1 V2 or V3 V3 भनेपछि यहाँ आउने verb पनि के हुनु पर्यो V3 हुनु पर्यो obviously अनि V3 कुन छ यहाँ spent छ हो अरु कुन छ त so V3 यो भयो ल अनि it will also make it easier to determine your invitation list the people essential to answering the question and better inform when to actually dash a meeting when the questions have been answered to satisfaction. End. ल अरु कसैको आन्सर डिफरेन्ट एक्चुअली Organize. अब फेरि लेट्स रिड इट है अब सपोज यो हाम्रो अहिले मिटिङ भइरहेछ हैन अनि मिटिङ थियो रे अनि तपाईहरुलाई मसँग के क्वेशन थियो रे तपाईले मलाई त्यो क्वेशन सोध्नु पर्यो and I answered those questions to your satisfaction. तपाईले त्यो बुझ्ने गरी आन्सर गर्दै भने यो मिटिङमा हामी के गर्छौं के शेड्युल गर्छौं सर नेक्स्ट टाइमलाई यो त अब एउटा एक्जाम्पल हो नि त हाइपोथेटिकल सिचुएसन हो नि त एउटा हाम्रो वान टाइम मिटिङ छ रे एउटा मिटिङ छ रे हामीले डिस्कस गर्यौं रे तपाईहरु मध्ये कसैलाई के क्वेशन थियो रे त्यो क्वेशन चाहिँ मैले तपाईहरुले चित्त बुझ्ने गरी आन्सर गर्दैपछि त्यसपछि मिटिङ के गर्छौं हामी एन्ड गर्छौं अनि शेड्युल गर्छौं सर नेक्स्ट टाइमलाई हैन र शेड्युल त नेक्स्ट को लागि गर्छौं नि त हैन र अनदर मिटिङ को शेड्युल गर्छौं त त्यो मिटिङ त के गर्छौं निष्कर्ष नसकेपछि शेड्युल गर्दैन हो त निष्कर्ष हैन ल तपाई र मेरो मिटिङ भइराछ रे हैन तपाईले के क्वेशनहरु थियो मैले यो यस्तो हो कि यस्तो हो भनेर तपाईले चित्त बुझ्ने गरी आन्सर दिनुहुन्छ तपाई के गर्नुहुन्छ त्यसपछि त्यो मिटिङ सकाइदिन्छौं सो के हो त आन्सर एन्ड गरिदिन्छौं हैन त अनि and if you can't think of questions to ask maybe you don't need that meeting in the first so यदि तपाईलाई केही क्वेशन छदै छैन भने सायद तपाईलाई त्यो मिटिङ फर्स्ट केसमा चाहिदैन थियो Place. in the first place so this is how we do a drop down fill in the blanks so मैले तपाईहरुलाई अझ एउटा क्वेशन चाहिँ तपाईहरुले गर्नुपर्छ भनेर भनेको थिए but unfortunately we have run out of time so we'll skip this question for now but we will make sure to do this question tomorrow in our class but if you are like हुन्छ नि interested हुनुहुन्छ भने चाहिँ what you can do is तपाईले यसको स्क्रिनशट लिएर लिदा हुन्छ and you can try it हुन्छ नि after this class and भोलि we will be able to discuss the answer so ल म तपाईहरुलाई 20 seconds दिन्छु to screenshot this question तपाईहरुले स्क्रिनशट गरेर पनि क्लास पछि गर्न पनि सक्नुहुन्छ अनि अब चाहिँ we'll end the session for now but before we end our session like always do you have any questions for me सर मेरो सर मैले समराइज डिफरेन्ट टेक्स्ट गरेको थिएँ हैन सर त्यसमा अनि हामी डबल कोड पनि राखेरै गर्दा हुन्छ कि त्यो कोड भित्रको चाहिँ लेख्दा हुन्छ कोड भित्रको लेख्ने हामीले डिस्कस कोडहरु चाहिँ नराख्नु यस कोटेसन और इन्भर्टेड कमा भित्रको सेन्टेन्सलाई चाहिँ लेख्न मिल्यो हजुर यदि स्पीच हो भने तर यदि कोटेसनले स्पीचलाई डिनोट गरेको छैन वर्ड हुन्छ नि एउटा वर्डलाई मात्रै एम्फसाइज गरेको छ भने त्यसमा चाहिँ कोटेसन हटाउन जरुरी छैन सर अनि त्यो एम ड्याश भनेको हाल्नै पर्ने चीज हो अब एम ड्याश आयो भने चाहिँ हाल्ने हो कि आएको छैन भने त किन हाल्ने हो र मैले त्यो हाल्न खोजेँ तपाईले त्यो जुन अल्ट प्लस 1051 के भन्नुभएको थियो नि यस त्यो गर्दाखेरि हजुर त्यो हुँदै भएन कि तपाईको किबोर्ड कस्तो छ भन्नुस् त त्यो टेक्स्टहरु मात्र भएको होला सर कस्तो छ त्यो QWERTY वाला त्यो नम्प्याड नभएको वाला नम्प्याड नभएको छ नि सो नम्प्याड नभएको किबोर्डमा हुँदैन के ए त्यो भनेपछि जस पिटी दिने बेलामा त्यो हाम्रो किबोर्डमा चाहिँ हुन्छ हामीले टेस्ट डेमा युज गर्ने किबोर्ड त यस्तो हो नि त हैन र हजुर यसमा तपाईले यो अल्ट की प्रेस गरिरहने हो अनि नम्प्याडमा भएको डिजिटलाई चाहिँ प्रेस गरेर एन्ड ड्याश आउँछ कि अब यो होराइजन्टल नम्बर छ नि यसलाई प्रेस गरेर आउँदैन सो त्यही भएर मोस्ट अफ अस जसको ल्यापटपमा नम्प्याड छैन उहाँहरुकोमा आउँदैन यदि मेरोमा पनि छैन नम्प्याड तर मैले नि तपाईहरुलाई टाइप गरेर देखाउन मिलेन बट यदि तपाईको घरमा किबोर्ड छ भने यो टिपिकल किबोर्ड छ भने चाहिँ तपाईले ट्राई गर्नु नम्प्याडमा 0151 र अल्ट सँगै प्रेस गर्नुभयो भने चाहिँ आउँछ ओके हुन्छ सर अनि त्यो जुन मैले अनि हामीले त नर्मली कपी पेस्ट गर्छ नि त हैन कपी पेस्ट गर्दा ठ्याक्क त्यो एट इन नमिलिरहेको रहेछ कि एट नमिलेको भन्नाले त्यो एट इन भन्ने जुन हुन्छ नि त्यो हाम्रो रियलमा मिल्दैन नि कपी पेस्ट गर्न त्यो त हाम्रो प्र्याक्टिस गर्दा मात्र रियलमा टाइप गर्न मिल्छ ए रियलमा त कपी पेस्ट गर्न मिल्दैन है
टाइप गर्नुपर्छ रियलमा टाइप गर्नुपर्छ कपी पेस्ट त्यो टाइप गरेर त्यो प्र्याक्टिस टाइप गरे गर्नुपर्छ पनि त्यो माथिको जुन हाम्रो त्यो समरी लेखिरहेको हुन्छ नि त्यो उता एक्जामिनेसनबाट दिने त्यसैमा एड इन भनेर त्यस्तै लेखिरहेको थियो होइन मानव मैले अब अल्फा पिटीमा मैले अहिलेको लागि त कपी पेस्ट गरेँ तर त्यही अब पछि टाइप गर्दाखेरि सेम टाइप गर्ने हो नि त हामीले त अनि त्यो केसमा चाहिँ एड भनेर थियो अनि मैले त्यो सबमिट गर्दाखेरि एड चाहिँ एड मिलेन भनेर आइरहेको थियो कि ए होइन होइन त्यो फरक पर्दैन त्यो कहिले त्यो वेबसाइटको चेक गर्ने मेकानिजम हो सबैको आफ्नो चेक गर्ने हुन्छ सो एज लङ एज यु हेभ रिटर्न एक्ज्याक्टली वाट इज सेज इन द प्याराग्राफ तपाईँले वरि गर्नु पर्दैन हुन्छ अनि सञ्जितले चाहिँ एमडास पठाउनु भएको छ है सो यदि तपाईँहरूमध्ये अरू कसैको पनि यो नम्प्याड भएको किबोर्ड छ भने चाहिँ तपाईँहरूको पनि एमडास आउँछ है हामीले ल्यापटपबाट प्र्याक्टिस गरेर हुन्छ अनि त्यहाँ एक्जाम सेन्टरमा चाहिँ किबोर्ड हुन्छ यस यस्तो किबोर्ड हुन्छ अनि कन्भेन्सनल किबोर्ड कन्फ्युजन हुन्छ होला है कन्फ्युजन त हुँदैन कन्फ्युजन लाइक इफ युर गुड एट टाइपिङ इन यर ल्यापटप हो अलिकति अब ल अलिकति टाइपिङ स्लो होला बट हुन्छ नि अब यसै नै अब ल्यापटपमा तपाईँले 10 मिनटमा यसो लेखेर भइरहनु भएको छ भने ल म्याक्सिमम् कि अर्को किबोर्डमा 12 मिनट लाग्ला बट यसै नै नमिल्ने केस त हुँदैन कि अलिकति स्लाइटली इम्प्याक्ट गर्ला बट नट इनफ टु हुन्छ नि लाइक टु रुइन यर इन्टायर टेस्ट के है ल एनिथिङ एल्स सर यो डिस्क्राइब इमेजमा टेम्प्लेट फ्ल्याग आउट भयो भने मात्र ह्युमन चेक हुने हो कि डबल स्कोरिङ यस एआईले चेक गर्छ बट एआईले चेक गर्दाखेरि टेम्प्लेट हो भनेर फ्ल्याग गरिदियो भने मात्रै ह्युमन चेकिङमा जान्छ अब तपाईँ आफै सोच्नुहोस् न पिटी दिने अब आइएल्स जस्तो होइन पिटी लाइक पिटी त एभ्री डे दिनमा 6-7 चोटि भइरहेको हुन्छ नि त सो मान्छेले हरेक आन्सर त चेक गरेर भ्याउँदैन कि जब कि उनीहरूले विदिन 5 days रिजल्ट पब्लिस गर्नुपर्छ सो भ्याउँदैन सो त्यही भएर एआईले चेक गर्छ बट इफ हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ कुनबाट गर्दा हुन्छ अल्फा पिटी कि कुन होइन प्र्याक्टिस त लाइक तपाईँले अब के बुझ्नु पर्यो भने जुनसुकै वेबसाइटबाट प्र्याक्टिस गर्नुभयो भने पनि इट विल नट बी एज एक्युरेट एज पियर्सन किनभने सबै वेबसाइट डिफ्रेन्ट डेभलपर्सले बनाएको हो सो इट विल नट बी एक्ज्याक्टली एक्युरेट टु द पियर्सन पिटी टेस्ट हुन्छ नि अब मात्र तपाईँले एउटा प्र्याक्टिस गर्ने साइटलाई एउटा प्लेटफर्म मात्रै बनाउने हो कि जुनसुकैबाट प्र्याक्टिस गर्दा पनि भयो मात्र राइट टेक्निक्स फलो गर्नु पर्यो एन्ड एज लङ एज युर एबल टु डु द्याट तपाईँले जस्तो सुकै गुरुलीबाटै गरे नि भयो अर एलएबाट गरे पनि भयो बट मलाई चाहिँ आई थिङ्क हजुर जस्तै मैले माइल स्टोनबाट प्र्याक्टिस गर्छु माइल स्टोनबाट प्र्याक्टिस गर्दा नम्बर धेरै आइरहेको हुन्छ त्यही खाली कुरा चाहिँ ऊ एफयुनिबाट गऱ्यो भनेदेखि चाहिँ कम मार्क्स आइरहेको हुन्छ क्या त्यो चाहिँ यो अब सबै चेक गर्ने लाइक यो वेबसाइट बनाउने सबैको यो कस्तो भयो नि अब सबै वेबसाइट त एउटै डेभलपरले बनाएको होइन नि त सो अब सबैले बनाउँदाखेरि आफ्नो अन्डरस्ट्यान्डिङ अफ पिटी अनुसार बनाएको हजुर पियर्सन पिटी नै चाहिँ पाउँदैन पिटी पियर्सनको तपाईँले प्र्याक्टिस पोर्टल चाहिँ पाउनुहुन्न बट मक टेस्ट चाहिँ दिन पाउनुहुन्छ बट इट्स भेरी एक्सपेन्सिभ लाइक giving a single Pearson official mock test will cost you around 4,000 to 5,000 rupees. अनि फेरि अनि त्यही हो है म चाहिँ लाइक हुन्छ नि एनी वेबसाइट इज फाइन जुनसुकै वेबसाइटबाट प्र्याक्टिस गर्दा पनि हुन्छ अब फिल इन द ब्ल्याङ्क्स त जुनबाट गरे पनि एउटै नै हो बट त्यही हो म चाहिँ पर्सनली चाहिँ एपी युनि प्रिफर गर्छु बट इट्स जस्ट माई त्यो रिड अलाउडमा छ थोरै मार्क्स देखाउँछ सर अनि अल्फा पिटीमा फेरि धेरै मार्क्स देखाउँछ सर किन होला अभियसली मैले भने त अब सबैको चेक गर्ने आफ्नो मेकानिजम हुन्छ जस्तो अब एप युनिमै तपाईँको मार्क तपाईँले चाँडै बोल्नुभयो भने जस्तो सुकै बोले पनि मार्क आउँछ कि रिड अलाउडमा विच इज नट एक्ज्याक्टली द केस इन रियल पिटी टेस्ट भनेपछि रिड अलाउडको मार्क्स चाहिँ सिमिलर चाहिँ अल्फा पिटीसँग हुन्छ हजुर अब यस्तो अल्फा पिटीसँग पनि हुँदैन कि लाइक तपाईँले मेन कुरा भनेको प्रश्न बोल्नु पर्यो फ्लुएन्टली बोल्नु पर्यो त्यति गरेपछि सक्यो कि अब प्र्याक्टिस टेस्ट आर डिजाइन टु मेक इट हार्ड फर यु सो द्याट यु क्यान स्कोर गुड मार्क इन यर पियर्सन टेस्ट सो प्र्याक्टिस टेस्टलाई त्यही भएर बिलिभ गर्नुहुन्न कि तपाईँले धेरै आएछ भने नि वाह धेरै आयो भने होइन लाइक थोरै आएछ भने नि वाह थोरै आयो भने होइन कि अब मैले नि लाइक 4 पिटी टेस्ट दिइसकेँ मैले
हजुर 4 चोटि पिटी टेस्ट दिँदाखेरि आई हेभ नेभर स्कोर्ड मोर देन 80 भनौँ एपी युनिमा एकचोटि 80 कटेको छ र 3चोटि मेरो एपी युनिमा 80 कटेको छैन बट मेरो 2चोटि पिटीमा 19 आएको छ सर त्यो एपियुमा चाहिँ अलिकति थोरै आउँदो रहेछ अनि त्यसै त्यही चिज चाहिँ फेरि अल्फा पिटीमा चाहिँ धेरै मार्क्स आउँदो रहेछ रिड त्यही त अलाउड अब त्यही हो कि तपाईँहरूले अब अल्फा पिटीमा अब धेरै आयो भनेर नि त्यसलाई रियल स्कोर मान्ने होइन एपियुनीलाई पनि थोरै आयो भने रियल स्कोर मान्ने होइन कि मात्र के हो भने यु निड टु नो कि मैले गरेको प्र्याक्टिस ठिक छ अब तपाईँको आफ्नो मेन कुरा भनेको स्पिकिङमा भोइस क्ल्यारिटी हो अनि आई थिङ्क यु विल बी एबल टु रिकगनाइज यदि तपाईँले चाँडो क्लियरली बोल्नु भएको छ कि छैन भनेर तपाईँले जब बोल्नुहुन्छ र आफ्नो अडियो रेकर्डिङ सुन्नुहुन्छ इफ यु फिल कि यर भोइस इज क्लियर इनफ एन्ड युर फ्लुएन्ट इनफ देन यु डोन्ट ह्याभ टु वरी अबाउट एनी प्र्याक्टिस वेबसाइट एन्ड इफ यु डोन्ट फिल कि मेरो भोइस क्लियर छ अरू म फ्लुएन्ट छैन भने पनि द्याट्स अ रिजन टु वरी त्यही नै हो अनि आई थिङ्क वी अल नो कि हामी कहिले फ्लुएन्ट भइरहेछौँ र कहिले भइरहेको छैन भन्दै आई डोन्ट थिङ्क कि यु निड अ टिचर टु डिसाइड द्याट हामी आफैलाई थाहा हुन्छ कि सो त्यही भएर एज लङ एज यु आर फ्लुएन्ट अनि अब फ्लुएन्सी भनेको के हो भनेर चाहिँ थाहा हुनु पर्यो अनि आई थिङ्क वी ह्याड डिस्कस्ड अबाउट वाट एक्ज्याक्टली स्पिकिङ फ्लुएन्टली इज in our first class. So as long as you know what exactly do we mean by speaking fluently, and as long as you're able to differentiate whether or not you're fluent or not, then I really don't think you need to worry about that. अनि पिटीलाई त्यस्तो सिरियसली चाहिँ लिनु पर्दैन कि इट्स जस्ट अ टेस्ट अनि त्यही हो द मोर हुन्छ नि लाइकली यु टेक इट द बेटर यर रिजल्ट्स विल बी कि अनि जति तपाईँले सिरियसली लिनुहुन्छ त्यति नै तपाईँको अलिकति इक्जाम बिग्रिने चान्सेस चाहिँ हुन्छ नट द्याट आम ट्राइङ टु से कि पढ्दै नपढ्नु भनेको चाहिँ होइन बट डोन्ट थिङ्क अफ इट एज अ भेरी डिफिकल्ट टेस्ट के आम स्योर कि तपाईँहरू यहाँ सबैजनाले एटलिस्ट 12 पास त गर्नु नै भएको छ होला सो 12को एक्जाम अर इभन ब्याचलर्सको एक्जाम इट्स मच हार्डर देन दिस पिटी टेस्ट सो 12को एक्जाम क्लियर गरिसक्नुभयो अरू ब्याचलर्सको एक्जाम क्लियर गरिसक्नुभयो भने यु अल विल बी एबल टु डु दिस के है ठिक छ we'll be doing this much for the day guys so I will have to end this session for now so have a great night अनि भोलि के हुन्छ भोलि बिदा हुन्छ भोलि र पर्सि पर्सि के हो सर 30 को दिन बिदा हुन्छ कि इभन आई डोन्ट नो है ओके भोलि के पढ्ने हामी महिलाको बिदा आला सर हामी पुरुषको के होला र पर्सि के हो सर 30 हुँदैन जस्तो लागिरहेछ मलाई ठिकै छ अनलाइन क्लास हो ल केही पनि प्रब्लम भएन है ल ओके भोलि त क्लास भइहाल्छ I'll see you tomorrow so in the meantime keep practicing good night have a great night bye bye sleep well guys good night